नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य खबरहरू सुन्नुहोस्। विपक्षी दलहरूको अवरोधका कारण 1 घण्टाका लागि स्थगित भएको संसद बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। आइतबार संसद सचिवालयले सूचना टाँसेर बैठक सोमबार बिहान 11 बजे बस्ने जनाएको छ। बैठकमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध गरेका थिए। त्यसपछि सभामुखले 1 घण्टाका लागि बैठक स्थगित गरेका थिए। सहमति जुट्न नसकेपछि प्रतिनिधि सभाको बैठक सोमबार बस्ने गरी स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक निष्क्रिय राखी संसदमा सो सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक गिरीले असंवैधानिक ढंगले राष्ट्रपतिले सो विधेयक प्रमाणीकरण गरेकाले आफूहरूले त्यसलाई स्वीकार गरेर अघि बढ्न सक्ने अवस्था नरहेको बताएका छन्। उनले विदेशी प्रभुहरूलाई रिझाउनका लागि विधेयकहरू प्रमाणीकरण गर्ने काम गरिएको भन्दै आपत्ति समेत जनाएका छन्। प्रमुख सचेतक गिरीले नागरिकता विधेयकलाई संसदबाट 1 हप्ताभित्र छलफल गरी पारित गरेर नागरिकता विहीन नेपालीहरूलाई नागरिकता दिन आफ्नो पार्टी लागिपर्ने समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठक अवरोधपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्र संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हटाउने बताए। उनले भने राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा र नेपालको समग्र हितको रक्षापछि मात्रै यो सेटल हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्टममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने लिङदेनले बताएका छन्। त्यसअघि एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेपछि अध्यक्ष लिङदेनले पनि बोल्नका लागि समय पाएका थिए। त्यसक्रममा उनले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा घोर आपत्ति जनाउँदै त्यसलाई तत्काल संसदमा ल्याएर प्रक्रिया अघि बढाउन पनि सरकारसँग माग गरे। अध्यक्ष लिङदेनले प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि मात्रै किन त्यो विधेयक प्रमाणीकरण गर्नु परेको त्यो पनि सरकारलाई प्रश्न समेत गरे। अध्यक्ष लिङदेनले सत्ता स्वार्थका लागि नागरिकता विधेयक प्रमाणीकरण गर्ने काम आफ्नो पार्टीलाई सही नहुने पनि बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753वटै स्थानीय तह र देशका सबै अस्पताललाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय, व्यापारिसे बिरामीको निशुल्क उपचार गराउन निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले 753वटै स्थानीय तह र सबै सरकारी, सामुदायिक तथा निजी अस्पताललाई आइतबार छुट्टा-छुट्टै पत्राचार गरी कुल शय्याको 10% विपन्न, असहाय, व्यापारिसे बिरामीका लागि शय्या छुट्याई निशुल्क उपचारको व्यवस्था गराउन निर्देशन दिएका हुन्। यसअघि मन्त्रालयले 2 पटक अस्पताललाई निशुल्क उपचार गर्न गराउन निर्देशन दिइसकेको छ। स्थानीय तहलाई निशुल्क उपचारको व्यवस्थामा समन्वय गरिदिन निर्देशन दिएको छ। पत्रमा ऐन तथा मापदण्डमा भएको विपन्न, असहाय, व्यापारिसे बिरामीको सिफारिस सम्बन्धित स्थानीय तहको ओडा कार्यालयबाट गर्ने गराउने र सो सिफारिसका आधारमा गरिब पहिचान परिचय पत्र समेतलाई आधार मानी कुल शय्याको 10% बिरामीको निशुल्क उपचार अनिवार्य गर्न गराउन अनुरोध गरिएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 मा भएको व्यवस्था बमोजिम मन्त्रालयबाट स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, व्यापारिसे बिरामीका लागि 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा गराउनु पर्नेछ भनी उल्लेख गरिएको छ। मन्त्रालयले कुल शय्याको 10% विपन्न, असहाय, व्यापारिसे बिरामीको निशुल्क उपचार गराए नगराएको नियमित अनुगमन हुने जनाएको छ। नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार पार्टीका संगठनका नेता कार्यकर्ताहरू भेला भई जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको र नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको भन्दै विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शन काठमाडौँको कोटेश्वरदेखि संसद भवनसम्म भएको थियो। प्रदर्शनका क्रममा उनीहरूले देशभक्त नेपाली एक हौं, देशघाती नागरिकता विधेयक प्रमाणीकरण खारेज गर लगायतका नारा र ब्यानर बोकी प्रदर्शन गरेका थिए।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार थुन्चेक बहस सुरु भएको छ। थुन्चेक बहसका लागि 10 दिनको समय तोकिएको छ। जिल्ला अदालत काठमाडौँले यस प्रकरणमा आरोपीहरूलाई थुन्ने, धरोटी माग्ने वा सामान्य तारिखमा छाड्ने भन्ने बारे 31 जेठमा आदेश गर्ने भएको हो। न्यायाधीश प्रेमप्रसाद न्यौपानेले दुवै पक्षको बहसका लागि समय व्यवस्थापन गर्न आदेश दिँदै 31 गते मध्याह्न अघि बहस टुङ्ग्याउन आग्रह गरेका छन्। सो समयमा सरकारी वकिल, जाहेरीकर्ताका कानून व्यवसायी, आरोपितहरूका कानून व्यवसायीहरूका लागि समय व्यवस्थापन गरिएको छ। न्यायाधीश न्यौपानेले जाहेरीकर्ताको तर्फबाट बहसका लागि सरकारी वकिललाई 3 दिनको समय दिएको सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले जानकारी दिए। सरकारी वकिलहरूले आजै आरोपको पक्षमा बहस सुरु गरेका छन्। प्रतिवादीका तर्फबाट वकिलहरूलाई 6 दिनको समय तोकिएको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, भुटानी शरणार्थी नेता टेकनाथ रिजालसहित 30 जना विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। प्रतिवादीहरूबाट 27 करोड 50 लाख बिगो माग दाबीसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जेठ 10 गते मुद्दा दायर गरेको थियो। थुन्चेक बहसका लागि पक्राउ परेका 18 जनालाई जिल्ला अदालतमा उपस्थित गराइएको छ। अन्य 12 जना अझै फरार छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भारतले दिएका 15वटा मुर्रा जातको राँगोबाट 3 वर्षमा 1 लाख भैँसी उत्पादन गर्ने लक्ष्य लिएको छ। आइतबार मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले एक विज्ञप्ति जारी गर्दै उच्च प्रजनन क्षमताका 15वटा राँगाहरूबाट 3 वर्ष पश्चात वार्षिक कम्तीमा 1.5 लाख डोज बिरे उत्पादन हुने र 1 लाख भैँसीमा कृत्रिम गर्भाधान गराई नस्ल सुधार मार्फत भैँसीको दूध उत्पादनमा उल्लेख्य वृद्धि हुने अपेक्षा रहेको बताए। यसअघि सन् 2018 मा नेपालमा भएको नेपाल भारत संयुक्त कृषि प्राविधिक समूहको बैठकबाट नेपालले भारतसँग 15वटा उच्च प्रजनन मानका मुर्रा राँगो माग गरेको मन्त्रालयले स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारतले उपहार स्वरूप 15वटा राँगो दिएको विषयमा ट्रोल भएपछि मन्त्रालयले यसअघि नै आग्रह गरिएको स्पष्ट पारेको हो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा नेपाललाई 15वटा उच्च प्रजनन मानका मुर्रा राँगो उपलब्ध गराइने विषय नेपाल स्थित भारतीय राजदूतावासले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको थियो। भारतले उपलब्ध गराउने उच्च प्रजनन क्षमताको मुर्रा राँगो नेपाललाई वस्तुगत सहायता स्वरूप निशुल्क उपलब्ध हुने बताउँदै मन्त्रालयले प्राविधिक पक्ष निरीक्षणका लागि विज्ञ एवं प्राविधिकहरू छिट्टै भारत स्थित सम्बन्धित सरकारी फार्ममा जाने तयारी भइरहेको जनाइएको छ। उक्त राँगोहरूलाई राष्ट्रिय पशु प्रजनन कार्यालयहरू पोखरा, नेपालगञ्ज र लाहानमा राखिने भएको छ। प्राविधिक पक्ष टुङ्गिए पश्चात भारतीय पक्षबाट नेपालको भन्सार नाकासम्म ती उच्च प्रजनन मानका मुर्रा राँगाहरू उपलब्ध हुनेछन्। यसरी प्राप्त राँगाहरूलाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालयहरू पोखरा, नेपालगञ्ज र लाहानमा व्यवस्थापन गरी उच्च गुणस्तरको जमेको बिरी उत्पादन गरी कृषकहरूलाई कृत्रिम गर्भाधान कार्यको लागि उपलब्ध गराइने व्यवस्था गरिनेछ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले राष्ट्रहित विपरीत नागरिकता विधेयक प्रमाणीकरण गर्नेलाई कारबाही गर्नुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत सचेतक बर्तौलाले नागरिकता विधेयक प्रमाणीकरण गर्ने र राष्ट्रविरोधी अपराधमा संलग्न व्यक्तिलाई कारबाही सुरु गर्नुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलमाथि कारबाही गर्न माग गरेका हुन्। प्रचण्ड जहाज चढ्नु केही क्षण अगाडि मात्र नागरिकता ऐन जारी हुनुले प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल कसका अगाडि घुँडा टेके भन्ने स्पष्टै छ। यस्तो राष्ट्रविरोधी अपराधमा संलग्न व्यक्तिलाई कारबाही सुरु गरिनुपर्दछ, उनले भनेका छन्। सचेतक बर्तौलाले प्रधानमन्त्री प्रचण्डले नेपालको कुनै भूभाग अन्य कुनै मुलुकलाई दान दिने वा छाड्ने वा सट्टापट्टा गर्ने अधिकार नदिएको बताउँदै भारतमा रहेको अवस्थामा एकतर्फी रूपमा नेपालको भूभाग माथिको दाबी छाड्ने अभिव्यक्ति दिनु मुलुकप्रतिको गद्दारी भएको टिप्पणी गरे। नेपालको कुनै सरकार तथा प्रधानमन्त्रीलाई नेपालको कुनै भूभाग अन्य कुनै मुलुकलाई दान दिने वा छाड्ने वा सट्टापट्टा गर्ने अधिकार दिएको छैन र प्रधानमन्त्री भारत प्रस्थान गर्नुभन्दा अगाडि बसेको मन्त्री परिषद स्वयंले समेत यस्तो अधिकार प्रचण्डलाई दिएको भन्ने कुरा सार्वजनिक भएको थिएन। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले भारत भूमिमा रहेको अवस्थामा एकतर्फी रूपमा नेपालको भूभागमाथिको दाबी छाड्ने अभिव्यक्ति दिनु भनेको मुलुकप्रतिको गद्दारी हो। सन् 2019 देखि बिग्रेको नेपाल भारत सम्बन्ध भने प्रचण्डको भनाइको अर्थ 2019 मा भएको संविधान संशोधनबाट नेपालको भूभाग समेटेर नक्सा जारी गरिनु नै गलत भएको भन्ने देखिन्छ, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले दिएको अन्तर्वार्ताबाट सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विरुद्धको कार्यवाहीको उल्लेख गर्दै सचेतक बर्तौलाले संविधानको धारा 17(2) को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 1 र 2 विपरीतको कार्यवाहीको बताएका छन्। यस्तो कार्य मुलुक विरुद्धको घात हो। यस्तो भौगोलिक अखण्डता विरुद्ध अभिव्यक्ति दिने र यसको षड्यन्त्र गर्ने कार्य मुलुकी अपराध संहिताको दफा 49 र 51 विरुद्धको अपराध हो, उनले भनेका छन्।
नेकपा एमाले प्रसार विभाग उपप्रमुख विष्णु रिजालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार नभएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत रिजालले शनिबार 4 दिने भारत भ्रमणबाट स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रियतामाथि सौदाबाजी गर्ने अधिकार नभएको बताएका हुन्। प्रधानमन्त्रीज्यू दिल्ली जानुस् कि उज्जैन, दौरा सुरुवाल लगाउनुस् कि गेरु वस्त्र, एक्लै भेट्नुस् कि परिवारका सदस्य राखेर तपाईलाई यो देशको राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार छैन, उनले भनेका छन्। नेता रिजालले देशभित्र 1 मिनेट पनि नउठेको भूमि साटफेरको आइडिया दिल्लीमा तपाईँ पुगेपछि कसरी फुर्यो भन्दै प्रश्न समेत गरे। पहिले नेपाली भूमिमाथिको हक स्थापित गर्नुस् अनि मात्र समाधानका बारेमा छलफल गरौँला। देशभित्र 1 मिनेट पनि नउठेको भूमि साटफेरको आइडिया दिल्लीमा तपाईमा कसरी फुर्यो? के यो तपाईको आफ्नै दिमागको उपज हो? हरदम याद गर्नुस्, यस देशमा नेकपा एमाले छ, संसदमा सशक्त प्रतिपक्ष छ र तपाईका यी र यस्ता कुनै पनि अवांछित सपना पूरा हुन किमार्थ दिँदैन, उनले भनेका छन्। अब अन्तर्राष्ट्रिय खबर। चिनिया रक्षा मन्त्री ली साङफूले चीन र अमेरिका बीचको टकराव सिङ्गो विश्वका लागि पीडादायी हुने बताएका छन्। एसियाका वरिष्ठ सुरक्षाविदहरू संलग्न साङ्ग्रिला संवादमा बोल्दै रक्षा मन्त्री लीले चीन अमेरिका बीच हुने कुनै पनि टकरावले विश्वमै असह्य पीडा र आपद निम्त्याउने बताएका छन्। चीन र अमेरिका बिल्कुल फरक प्रणाली अँगालेका देश हुन् र धेरै विषयमा फरक छन् भन्दै उनले यसकै कारण साझा बिन्दु र सहयोगका क्षेत्रबाट यी दुई देशलाई अलग राख्न हुँदैन भनेका छन्। एसियामा नेटो जस्तै सैन्य संगठन बनाउने चेष्टा नगर्न अमेरिकालाई चेतावनी दिँदै उनले त्यसले एसियालाई द्वन्द्वको दलदलमा फसाउने ठोकुवा पनि गरे। ताइवान, साउथ चाइना सी र हालै अमेरिकाले चिनिया चिप्समा लगाएको प्रतिबन्ध लगायतका थुप्रै विषयमा चर्को मतभेद रहेको छ, जसका कारण बेला बेलामा यी दुई देशबीच तनाव उत्पन्न हुँदै आएको छ, तर प्रत्यक्ष टकराव भने अहिलेसम्म भएको छैन। भारतको दक्षिण पूर्वी राज्य उडिसामा शुक्रबार साँझ 3वटा रेल एकापसमा ठोकिएर भएको दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 288 पुगेको छ। उडिसा राज्यको बालासोर जिल्लामा भएको दुर्घटनामा 900 जना घाइते भएका छन्। भारतको केन्द्र सरकार र उडिसा राज्य सरकारले उद्धार कार्य लगभग सकिएको घोषणा गरेका छन्। भग्नावशेषमा च्यापिएकोहरूलाई निकाल्ने काम सकिएको र दुर्घटनाग्रस्त रेलहरूका भग्नावशेष पन्छाउने काम पनि सकिएको बताइएको छ। चेन्नईबाट कोलकाता गइरहेको कोरोमण्डल एक्सप्रेस स्टेसनरी सामान बोकेको मालवाहक रेलसँग ठोकिएको थियो। त्यसपछि एस बन्तापुरबाट कोलकाता गइरहेका हावडा सुपरफास्ट एक्सप्रेसको यात्रुवाहक रेल पनि ठोकिएको थियो। दुर्घटनामा दुवै यात्रुवाहक रेलका डिब्बाहरू लिकबाट पल्टिएका थिए। दुर्घटनाग्रस्त रेलमा 2000 बढी यात्रु रहेको अनुमान गरिएको छ। यो दुर्घटनालाई भारतको रेलवे इतिहासमै सबैभन्दा डरलाग्दो भनिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार दुर्घटनास्थलको अवलोकन गरेका थिए। र अन्तमा खेल खबर। म्यानमारमा आयोजना हुने AFC अन्डर-20 महिला एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न जाने नेपाली महिला टोलीलाई आइतबार बिदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा आइतबार एन्फाले एक कार्यक्रमको आयोजना गरेर म्यानमारमा छनौट खेल्न जान लागेको नेपाली महिला टोलीको बिदाई गरेको हो। टोलीलाई एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमवाङ, प्रवक्ता सुरेश शाह लगायतले बिदाई गरे। एन्फा अध्यक्ष नेमवाङले म्यानमार भ्रमणलाई सार्थक बनाउन शुभकामना समेत दिए। छनौट अन्तर्गत नेपाल छनौटको समूह B मा रहेको छ। नेपाल सम्मिलित समूहमा चीन, म्यानमार र चाइनिज ताइपेई छन्। नेपालले जुन 6 मा आयोजक म्यानमारसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यिनै खबरहरूसँगै लेक्सिटी न्युज अहिलेलाई यही सकिएको छ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।